राखेको नि त्यस्तो गरेको अनि कहाँ जानु दिदी म कसरी भाइ बहिनी हेरौँ भनेर रुन्छ मकमा आउँछ कि अनि मकमा पनि त म एउटाले हेर्नुपर्छ जे छ त्यस्तै खा बस भनेर ल्याउँछु राख्छु सबैले देखेको छ यो कुरा हो कि थाहा छ कुरा गरौँ है दिदी रुन्छ भन्छ कुन कुन रे बच्चा यो नानु त्यो यो अनि तिनवटा छोरी बुवाई छोडेर गए है खानालाई केही छैन उनीहरूको कतिजना यिनीहरू छ मम्मी बुवा नै छैन मम्मी अर्कैसँग गयो बाबा कान्छीपुरी लिएर कता हो कता अनि यिनीहरू आफैले सानो एउटा कोठा लिएर त्यो भैँ सुत्ने त्यसरी अर्को लिएर हिँड्या भाउजू कोइला गएको अनि मैले नै सँगै राखेको नि त्यस्तो गरेको अनि यति सानो नानीले गरेर बसेको होला भनेर मैले सोचेको पनि थिइनँ तर आज म यहाँ आउँदाखेरि मैले सकिनँ कुराकानी गर्न पनि सकिनँ यो अवस्था तपाईँले देख जे पनि हुनसक्छ दर्शक महानुभाव त्यही भएर सुरक्षित भएर बुझेर मात्रै सहयोग गरिदिनु होला र सहयोग गर्नको लागि लकडाउनपछि मन खोलेर सहयोग गर्नु होला हामीले उहाँको ठेगाना अहिले खुलाएका छैनौँ माइन्ड नगर्नु होला दुःख नमान्नु होला परेको खण्डमा हजुरले हामीसँग सम्पर्क गरेर भेटेर सँगै आएर हजुरले सहयोग गर्न सक्नुहुन्छ यति मात्रै भन्न चाहन्छु नानी केही छ भन्नुपर्ने आज सबै कुरा छ घरमा होइन पुगेको केही छ अझै पनि चाहिने छैन हिजोको दिन र आजको दिनमा कति फरक मान्यौ त नि धेरै नै फरक के फरक मान्यौ ल भन त हिजो म रोइरहेको थिएँ आज म खुसी छु ल एकचोटि दिल खोलेर हाँस त खोले म आवाजै आउने गर सबैजनालाई किन किन हाँस्ने भित्रैबाट हाँसिरहेको छ ल आवाज आउने मैले सुन्नु पऱ्यो ल एकचोटि हाँसौँ त सबैजना ल यति नै भन्न चाहेँ सबैजना खुसी हुनुहुन्छ यति मात्रै भन्न चाहेँ हस् थ्याङ्क यू सो मच हस् थ्याङ्क यू भक्तपुरको तिनजना बहिनी अनि सानो बाबु आज मसँग छन् चारजना बाबुलाई आज हाम्रै कोठामा ल्याएर नानीको सानी नानी कान्छी नानीको जन्मदिन परेको हुनाले उनको रहर केक काट्ने रहर अहिलेसम्म जन्मेदेखि अहिलेसम्म केक काटेको पनि छैन यो चोटि चाहिँ काट्नुपर्छ दादा भनिसकेपछि ल ठिकै छ नि त यो चोटिको केक हाम्रो तर्फबाट भनेर आज हामीले नानीको जन्मदिन मनाउँदैछौँ दर्शक महानुभावहरू आज उनी 12 वर्ष 11 पुरा भएर 12 वर्षमा प्रवेश गरेकी छिन् नानीलाई धेरै धेरै जन्मदिनको शुभकामना सलिना रिजाल छ नाम तपाईँले सम्भवतः थाहा पाउनु भएको होला उर्मिला उता मुना कुकुर कहाँ सुत्ने के भयो कि नै फिक्स भाइको त भेषै काट्दै रहेछ हुन्छ होला नानुलाई मैले अब लेट जेन्स मनपर्छ भनेर खास मलाई त अब थान्न पनि आउँदैन के गर्न पनि आउँदैन यो ट्र्याक सुट ल्याइरहेको छु तिमीले लाउने खेलाडी भन्ने त्यसपछि ऱ्याप गीत गाउने है मुनाले भेटाएको अनि पसल जान थियो अनि भेटेको मासु र भात कति खायो धेरै खायो धेरै खायो पेट दुख्यो कि नै पखाला लायो लागेन मासु र भात धेरै कोठा त अहिले त झकिझक भएछ त झलमल बलेछ त कोठा त गुच्चा खेल्ने होइन नि त मुख कस्तो भयो त एकदम नमिठो भयो त कति रुपियाँका थिए गुच्चा मलाई थाहा छैन कतिवटा पेन्सिलसँग साटेको एउटा पेन्सिल कतिवटा पेन्सिलसँग साटेको पेन्सिलसँग साटे होइन अनि पेन्सिलसँग साटे अरे त हो पेन्सिलसँग हो मैले एकछिन मात्रै खेल्न दिएँ लेख्न मात्रै दिएको थिएँ अनि साथले दिएको मलाई भनेपछि यसको धन्नै अहिले त मैले देखेर पो थाहा भएन भए त यो गुच्चा फेरि घर जाने रहेछ फेरि भोलि अब ल्याइहाल्ने होला पेन्सिल टुक्रा टुक्रा पार्ने दुइटा गुच्चाको आधा पेन्सिल होला होइन होइन ल ठिक छ ठिक छ गुच्चा खेल्नु कला स्कुलमा गुच्चा लिएर आउने होइन ल खेल्नु न ल सिकाउनु त ल हामीलाई ल मनिषलाई आउँछ ल सिकाउ ल अनि यसरी पढिन्छ कि नै त गुच्चा मात्रै खेल्ने हो कि पढिन्छ पनि स्कुल ड्रेसको प्यान्टमा गुच्चा छोरी तिमी त पक्रेऊ त अब त क्लास टिचरले पनि देख्नुभयो अब त तिम्रो त अब छुट्टी हुने होला त अब अरू पनि छ अरू पनि छ भाइसँग पनि छ ल दे ओके टु वर्ड अफ जे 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 त्यहाँलाई सम्झो भएन भने अब तिनैजना नआइदिने अब जेबाट जेएम जाम जेइपिजी ओके देन पी अनि यसरी पढिन्छ कि नै त गुच्चा मात्रै खेल्ने हो कि पढिन्छ पनि स्कुल ड्रेसको प्यान्टमा गुच्चा त्यसो भए एकजनाको टाउको दुख्यो भने तिमी तिनैजना नआउने रहेछ कसको दुख्छ बेसी टाउको तिनजनामा मलाई थ्रीको त आउँदैन थ्रीको आउँदैन थ्री सिक्स जा कति जय जय नेपाल जय नेपाल
सलु स्कुलको यात्रा कस्तो छ त राम्रो छ राम्रो छ झ्याउ त लाएन नि पढ्न हो लाछ थर्ड भइछौ त तिमी त पढ्न अलिकति कम गरेउ कि भाइ सेकेन्ड भएछ तिमी थर्ड भइछौ रे अनि अलिकति दबाएर पढ्नु पऱ्यो नि त नियमित जान्छ स्कुल भित्रै कला क्लासभित्रै बसिरहेको हुन्छ नि बाहिर घुम्न खेल्न त व्यस्त हुन्छ रे त तिमी तिनैजना बाहिर निस्किनै पाउँदैन अहिले राम्रो भइरहेछ बिदा भइदिएको भए हुन्थ्यो भन्ने जस्तो भएको कि नै रमाइलो लागिरहेछ हो के सिकिस् त नि अहिलेसम्म नयाँ के सिके मलाई भन्ने दिनुपर्छ त नि उता के भन्छ मुख धुन डढाउँछ घाम लागेपछि मात्रै धुन्छ त्यस्तो चिसो हुन्छ मुख धुने पनि मुख धोएर बिहानै उठ्न साथै मुख धोकने आज क्यामेरा आउँदैछ भनेर होला मुख धोएर सधैँ क्यामेरा पऱ्यो अनि मुख धोएर जान्छ कि स्कुल मुख धुनेलाई फेरि घामै लाग्नु पर्ने रे अनि मुनालाई पनि लाग्नु पर्ने हो कि घाम भविष्यमा राम्रो भएको देख्न पाऊँ अनि सँगसँगै अब तिम्रो लागि गिफ्ट त अरू मैले केही पनि ल्याइनँ होइन मैले तिम्रो लागि गिफ्ट यो छ यो गिफ्ट भए पुग्छ हुन्छ किन पागल हुनु पर्थ्यो किन बेर्थै रुनु पर्थ्यो भुल्न सकिन मैले तिमीले बाटो जन्मेदेखि अहिलेसम्म केक काटेको पनि छैन यो चोटि चाहिँ काट्नुपर्छ दादा भनिसकेपछि ल ठिकै छ नि त यो चोटिको केक हाम्रो तर्फबाट भनेर आज हामीले नानीको जन्मदिन मनाउँदैछौँ दर्शक महानुभावहरू लामोसम्म राम्रो हो नि त है ल जन्मदिनको धेरै धेरै शुभकामना ल रानी पनि भयो ल रानी क्वीन भयो रानी ल रानी ल रानी पनि भयो अब टिका लगाइदिन्छ है दाइलाई दिदीलाई पनि धेरै धन्यवाद हजुर नाकको फुली पनि उपहार आइसकेको छ यो पनि भन्न चाहे जन्मदिनको उपहार स्वरूप यो नानीलाई रकम ताली है ताली भयो युट्युब च्यानल आज हामी सँगै सुत्दैछौँ भोलि हामी पढ्नको लागि हामी संस्था जाँदैछौँ त्यही भएर आज चाहिँ सँगै सुत्न आँटेको हामी यो चाहिँ कसको इच्छा हो सँगै सुत्ने त मेरै हो किन सँगै सुत्न मन लाग्यो त त्यसै होइन केही त होला नि त अरू बेला भन्दिनँ थिएँ सँगै सुत्ने होला दिदी के मनमा लागेर भनिस् भन भोलि जाँदैछौँ भेट्न पाउँदैन धेरै दिन त्यही भएर ओहो त्यति माया लाग्छ उस गर्नु होला है त थ्याङ्क यू सो मच हात यताउता गरेर बाल्नु न ओके ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर सलिना ह्याप्पी बर्थडे टु यु उदय छुसु छुसु उडाउने होइन के अब चाहिँ हामी पहिला त्यो फिता पाइन पुगेको है बाबा त्यस्तै फिता राख्दै राम्रो देख्थ्यो है को को लाग्यो यो
चारजना यहाँ दिदी बहिनी हेर्नु को दिदी बहिनी कुन चाहिँ राम्रा को भनिदिनुस् है बहिनी राम्री कि दिदी राम्री बहिनी आई आई गर्दैछ त बहिनीले मै भने हो क्या हो किन रुने त दुःख लाग्यो भने भन्न के चित्त दुखेर त रोइस होला त भन् त के चित्त दुखेर त रोइस के मनमा लाग्यो भन छोरी रुनु भएन तैँले नबुझ रुनु भएन केही छैन फोन नगरे पनि फोन गरे पनि तैँले सम्झिस् त तैँले माया गरिदिरहेछ थाहा भइगयो त दिदीको त्यति कुरा सम्झेर तैँले भने सबै कुरो खाना पनि सबसे हो अनि त्यसपछि पालै पाल बर्खा लागेर नै होला खान्छु यसले कसलाई राखिदिएको थिएँ खान्छु भने नराखेँ कसलाई राख